सभापति तो गर्नु भएका अध्यक्षजी, अब चिफ गेस्टको रूपमा महामहिम राजदूत डाक्टर युवराज खतिवडा ज्यू जानुभयो, तथापि सम्बोधन गर्न सान्दर्भिक ठानी परम मित्र नै भन्नु पर्यो र अब विशिष्ट अतिथि महामहिम हाम्रा छन् महावाणिज्य दूत प्रेम राजा महत नामै राम्रो छ। अब त्यसपछि हाम्रो मञ्चमा रहनुभएकै पूर्व अध्यक्षज्यू, अब मेरो साथीको मिसेस पनि हुनुहुन्छ, न्युयोर्कमा हुँदा उहाँको रेस्टुरेन्टमा जाने मौका पनि पाएको थियो धेरै पहिला, अनु महन्तज्यू म्याडम, यहाँ आदरणीय हेम दाई अनि हाम्रो अर्को आदरणीय मित्र राजप्रभा त्यही राख्नु भएको छ, यहाँ त्यस्तो उत्तर देख्नु भएको छैन, कतै पनि डिभिजन देख्दैन, सभामहामन्त्रीज्यू अनि प्रभु थापाज्यू लगायत जर्नलिस्ट मित्रहरू, अब सबैलाई भन्न सकिनँ, समयले एकदम कोटो फेरिसकेको छ, अलिकति टिडियस पनि होला, त्यो पनि नहोस् भन्ने पनि म अलि सचेत हुन चाहन्छु, र सबैमा मेरो नमस्कार। आमन्त्रण गर्नुभयो, दुई शब्द राख्ने अवसर दिनुभयो, त्यसका लागि अर्गनाइजिङ कमिटी विशेष तपाईँ हार्दिक आभार र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले धेरै भनेका कुराहरू असाध्यै राम्रा छन्, असल कुराहरू राख्नु भएको छ, त्यसको पूर्ण चाहिँ मैले चाहिँ इन्टरनलाइज गरेको छु यहाँ जुन राख्नु भएको छ, र ती कुराहरूमा अलिकति केही पृथक खालको नेपालबाट भर्खर आएको हुनाले केही हुन्छ कि भन्ने सानो जमर्को गरेर म यहाँ सबिरा हुन्छु, खास गरी समय लिन चाहन्न। तपाईँले जुन कामहरू गर्नुभएको छ यो समयलाई आफ्ना व्यक्तिगत समयलाई थाँती राखेर जुन यो कम्युनिटी हलमा एउटा निर्माण गर्नेदेखि यो हलभित्र बसेर बसिरहँदा आफूलाई चाहिँ गर्व आउने चाहिँ मैले महसुस गरेको छु, किनभने आफ्नै नेपालकै एउटा छ नि हलमा जुन कम्युनिटी हल तपाईँले राम्रो र बनाउनु भएको छ, तथापि यहाँ अलिकति केही सानातिना पीडाबोध चाहिँ भएकै छ, अब यसलाई ज जसले कमिटमेन्ट गर्नुभएको छ यो सक्नुपर्छ, किनभने अघि प्रभुजीले पनि राख्नुभयो, विशेष गरेर अनुजीले पनि राख्नु भएको छ म्याडमले, अब यी कुराहरू जुन कमिटमेन्ट छ त्यो कमिटमेन्ट चाहिँ पुरा गर्न चाहिँ जरुरी हुन्छ, किनभने त्यो गरिदिउँ भने हामी सबै सहज रूपमा अरू कामहरू गर्न चाहिँ अझ अगाडि बढ्न सकिन्छ, तसर्थ मेरो पनि अनुरोध रह्यो, र अरू अब तपाईँले पुर्याउनु भएको उदाहरणमा सँगसँगै डिसी क्यापिटल सिटीको चाहिँ उसमा रहनुहुन्छ तपाईँ, फेरिफेरीमा रहेको यो मेरिल्यान्डको उसमा जुन छ तपाईँहरू मलाई लाग्छ अलिक प्रिभिलेज पनि हुनुहुन्छ इन अ वे, किनभने यहाँ हाम्रो ह्युज पार्टिसिपेसन थियो, किनभने पिपल कमिङ फ्रम लाइक डिफ्रेन्ट मेयरको चाहिँ सिटी मेयरको उसबाट आयो ग्लिक भनिरहेको थिएँ यहाँ होइन, धेरै आएर उहाँले कमिटमेन्ट पनि गर्नुभएको छ, उहाँले चाहिँ नेपालीज कम्युनिटीलाई प्रायोरिटीमा राखेर त्यत्रो समय दिनुभएको छ, वास्तवमा हामी समयमा अलिकति लामै गर्छौँ तर अब तथापि म पनि त्यसमा सहभागी नै हुन्छु, फेरि त छँदैछ, तथापि त्यो तपाईँहरू त्यो मानेमा पनि धेरै उसमा हुनुहुन्छ, मलाई एउटा कुरा चाहिँ के राख्नु मन लाग्यो भने सबैभन्दा ठुलो कम्युनिटीमा बसिसकेपछि आफूलाई एकदम सेक्योर सेफ फिल गरिन्छ, त्यो अनुभूति चाहिँ हामी सबैले सक्यो ठुलो ह्युज पार्टिसिपेसन उसमा जानुपर्छ भन्ने मलाई लाग्छ। म एउटा कुरा राखेँ, जस्तो आइजिपी रख्दै गर्दा एउटा कम्युनिटी पुलिस पार्टनरसिप भन्ने एउटा प्रोग्राम मैले गरेको थिएँ, र 27 देशका विभिन्न चिफहरू पुलिस चिफहरू र चाहिँ उनको रिप्रेजेन्टेटिभ्सहरू बोलाएर मैले त्यो एउटा प्रस्तुत गरेको थिएँ मेरो अवधारणामा, त्यो अवधारणा बिल्कुल नयाँ अवधारणा थियो, हुन त मैले यो कुराहरू यहाँ एलिबोरेट गर्न मैले समय छैन, तर मेरो चाहिँ फिल के हो भन्दाखेरि कम्युनिटी भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो शक्ति हो, स्रोत पनि हो, र यहाँ जुन हिसाबले मैले 753 स्थानीयलाई स्थानीय लेभलको सरकार भन्छौँ स्थानीय तहको 753 नै अनबोर्ड ल्याएको थिएँ, र यति ह्युज चाहिँ तपाईँको रिसोर्सेसहरू जेनेरेट भयो कि हरेक ठाउँमा तपाईँको सिसिटिभी राख्नेदेखि दुनियाँ गाडी खरिद गर्नेदेखि दुनियाँ भयो, यो मलाई यहाँलाई किनभने मलाई यो छुट्टै खालको, र मैले एउटा प्रेजेन्टेसन गर्दै गर्दा के भनेको थिएँ भने त्यो डिफ्रेन्ट हामी चाहिँ नि लन्डनको चाहिँ नि मेयर त्यहाँको चाहिँ नि उसलाई त्यहाँले प्रतिपादन गरेको एउटा चाहिँ कम्युनिटी पुलिसको चाहिँ नि एउटा ऊ राखेर सधैँ पढिरहन्छौँ र एक्जाममा थ्रु हुन्छौँ हामी, त्यो पढेर अध्ययन गरेर घोकेर भनौँ एउटा मौलिक खालको परिवेशको नेपालमा चाहिने खालको पुलिसिङको सन्दर्भ त्यो राख्दै गर्दा धेरै मुलुकहरूले रेप्लिकेट गर्न सकिन्छ भनेर उहाँले राख्नु भएको थियो प्रतिबद्धताहरू र उहाँको चाहिँ भिजन त्यो राख्नु भएको न, मैले यहाँलाई चाहिँ के राखेको मेरो चाहिँ अनुभव भने म सधैँ कम्युनिटीलाई नै अलिकति इम्पावर गर्नुपर्छ, हामी त्यो बिचमा एउटा चाहिँ
कन्सोलिडेटेड रूपमा हामी अगाडि जानुपर्छ, इन्टिग्रेटेड रूपमा जानुपर्छ। त्यो नै हाम्रो वर्कफोर्स पनि हो, त्यो हाम्रो स्ट्रेन्थ पनि हो। त्यस कारण तपाईँले जुन गरिरहनु भएको छ यसको म चाहिँ हाइली एडमायर गर्छु, हाइली अप्रिसिएबल काम गर्नुभएको छ। यो तपाईँले जुन गरिरहनु भएको छ त्यो लिडरसिपले, हिजोको लिडरसिपले आजसम्म पुर्याउनुले गर्दा जे काम गर्नुभयो र नेपालप्रतिको तपाईँले पक्कै पनि राख्नुभएको छ, मैले भनिराख्नु पर्ने कुरा होइन। अहिले राजदूत मामै राजदूत पनि राख्नुभयो। अप्ठ्यारो अप्ठ्यारो अवस्था आइपर्दा तपाईँहरूलाई सम्झने र ढुक्क हुने अवस्था छ। र यसै अवसरमा युएस गभर्मेन्टलाई पनि म थ्याङ्क चाहिँ दिन चाहन्छु, धन्यवाद, किनभने पाइपलाइनमा चाहिँ कतिपय चाहिँ सपोर्टहरू कतिपय उहाँले बिचमा दिइ पनि सक्नु भएको छ र त्यो जुन अमाउन्टमा उहाँहरूको चाहिँ कन्ट्रिब्युसन रहन्छ त्यसका लागि चाहिँ हामी युएस गभर्मेन्टको हाम्रो चाहिँ महामहिमको थ्रु यसरी आउँदैछ भन्दाखेरि त्यहाँ हाम्रो खुसियाली थियो। र मैले त्यसमा म धेरै कमेन्ट गर्ने होइन त्यो सोसल मिडियाहरूमा जाँदा, तर त्यहाँ चाहिँ मैले अलिकति केही समय दिएर त्यो खर्चेर थ्याङ्क्स चाहिँ दिएर थिएँ यो चाहिँ गभर्मेन्टलाई, युएस गभर्मेन्टलाई र विशेष गरेर त्यहाँको एक्सिडेन्सी एम्बासेडरलाई। मैले यो किन राखिरहेको भन्दा अहिले आउँदै गर्दा पनि यो संयोग मिल्यो तपाईँहरूसँगको यो आत्मीय भाव जुन चाहिँ एउटा छ त्यो जोड्न साट्न पाएँ। र त्यहाँको प्रस्ताव गर्दाखेरि त्यो कम्युनिटीसँग सधैँ भिड्ने गर्ने भावनाले तपाईँले गरेका हरेक क्रियाकलाप त नगरौँ तर धेरै जसको क्रियाकलापहरू अत्यन्तै सकारात्मक रूपमा ग्रहण गर्ने एउटा व्यक्ति व्यक्तिगत रूपमा र कामै गर्दाखेरि पनि सरकारको तहमा बसेर गर्दा त्यो अनुभूति मलाई छ, बहुतै ठुलो अनुभूति छ। यस मानेमा यहाँले गर्व गर्न चाहिँ म अनुरोध गर्दछु, तपाईँले गरिरहनु भएको छ र आगामी दिनमा पनि यसलाई अझ हाम्रो चाहिँ बन्ड अझ बलियो बनाऊ, स्ट्रङ्गर बनाऊ। तपाईँहरूको त्यहाँ भएका विषयहरूमा यो पेन्डेमिकको बेलामा जुन काम गर्नुभएको रहेछ बानाबाट अत्यन्त उत्कृष्ट काम गर्नुभएको छ, यो एक्जेम्पलरी हुन्छ, अरू स्टेट्सले पनि यसलाई फलो गरौँ, रेप्लिकेट गरोस्, त्यो कुराहरू जुन देखाउनु भयो डेमोन्स्ट्रेट गरौँ, त्यसले गर्दा तपाईँहरूको त्यो होइन यहाँको उच्च मूल्याङ्कन पनि गर्न चाहन्छु। र यस्तै अप्ठ्यारो अवस्थामा को जान सक्थ्यो र भाइ कसले गर्न सक्थ्यो र मैले पनि हेरेँ नेपालमा को जाने कहाँ आज आज पेन्डेमिक कोरोनाको कोभिडको त्यो भाइरस कहाँ छ मान्छेलाई डर भएर एकछिन एक पाइलो लान नसक्ने अवस्थामा पनि म पनि त्यसमा के इन्भल्भ भएँ, असाध्यै ठुलो छ नि तनावै भयो। र मैले के सोचेँ भने जेसुकै होस् भनेर एउटा छैन एम्बुलेन्स सर्भिस चलाउनुपर्छ भने मैले डेली जानुपर्ने घरमा सधैँ तङ हुनुपर्ने जसरी तपाईँहरू आउनुभएको छ समय दिनुभएको छ घरको ऊ छोडेर पनि आउनुभएको छ। यो सामाजिक काम गर्न सजिलो छैन, सहज छैन, हेर्न साथ मात्र यसो हेरिन्छ यो ठाउँ भनिन्छ, अलिकति कमेन्टहरू पनि लाइक कमेन्ट पनि गर्न हामी पनि तयार भइहाल्छौँ तर त्यो गर्नुहुन्न भन्ने मेरो चाहिँ यहाँहरूलाई सुझाव। यो कार्यक्रम आफैमा यति राम्रो कार्यक्रम हो कसले गर्छ कम्युनिटी। र अर्को चाहिँ भावना मलाई के लाग्यो भने यहाँ अलिकति नेगेटिभ कन्नोटेसन दिने चाहिँ यो भित्रको हामी डिभाइडेड जति हुन्छौँ डिभाइडेड गर्ने कुरामा पोलिटिकल आइडियोलोजी आफ्नो भइ नै हाल्छ। तर मेरो भनाइ के छ भने लिडर भनेको कम्युनिटीको लिडर हुनुपर्छ। जो नेतृत्व जुनसुकै आइडियोलोजी बोकेर गए पनि त्यो समाजको नेतृत्व हो, त्यो समाजको लिडर भएको हुनाले चाहिँ हरेक समाजलाई नै जसले चाहिँ एउटा होइन एउटा बनाएर कन्सोलिडेटेड रूपमा अगाडि लान सक्छ त्यो चाहिँ स्टेट्सम्यानसिप देखाउनु पर्छ भन्ने मेरो भनाइ। र हामी त्यसमा कहीँ कता चुकेका छौँ, हामी ब्याक इन नेपाल हाम्रो मातृभूमिमा चुकेका छौँ। त्यस कारण तपाईँहरूले यो एक्जाम्पल सेट गर्नुपर्छ कि हरेक कम्युनिटीलाई रिगार्डलेस अफ यो ओन आइडियोलोजी त्यो कुराहरू चाहिँ तपाईँले लिड गरिदिनुपर्छ, किनभने तपाईँ कम्युनिटीकै मान्छे गर्नुहुन्न भन्ने होइन तर राजनीतिमा राम्रो मात्र आउनुपर्छ भन्ने नै विषय हो, नराम्रोबाट गभर्न हुनुपर्छ भन्ने होइन। त्यो कुरा यदि छ भने हाम्रो हेमदारी जस्ता आदरणीयहरूले जुन कुरा हामीलाई अभाव भइरहेछ त्यहाँ जुन कुराहरू त्यसको आन्दोलनको रूपमा जानुपर्ने अवस्थाहरू छ, यो विगत दशकौँदेखि आएको विषयहरू, यो विषयलाई चाहिँ हामीले स्टप गर्नै जरुरी छ। त्यो खालको चाहिँ इल प्र्याक्टिसेसहरू त्योहरूलाई चाहिँ तपाईँको एलिमिनेट गर्न जरुरी छ। त्यो कुरा तपाईँले देखाउनु हुनेछ भन्ने मेरो चाहिँ शुभेच्छा हो, किनभने त्यो लिडरहरूले देखाउनुपर्छ। तपाईँहरूले यो कम्युनिटीमा बढ्दै गर्दा नि लिडरसिप जुन दिनुभएको छ यसलाई पोजिटिभ रूपमै लिनुपर्छ। अब अलिअलि त इन्फर्मल ग्रुपहरू त जहाँ पनि हुन्छ, कुनै पनि अर्गनाइजेसन इन्स्टिट्युसन हुन्छ भने त्यो शाश्वत सत्य कुराको भने लाइक माइन्डेड पिपुलहरूको पिपुलहरू आफ्नो किसिमको फर्मल इन्फर्मल ग्रुपहरू हुन्छ, तर त्यो ग्रुपको एउटा चाहिँ सदाशयता आफ्नो बिचको होइन एउटा चाहिँ अनुशासनका विषयहरू आफ्ना विषयहरू हुन्छ, नर्म्स भ्यालुजहरू क्यारी गर्ने विषय तपाईँहरूले गरिरहनु भएको छ। यो मैले किन राख्ने भने अब बोल्न मेरो उसमै आइसकेपछि केही दुई शब्द चाहिँ यहाँहरूलाई अनुभवको आधारमा गरेको आधारमा तपाईँहरूप्रति शुभेच्छा राख्ने अत्यन्त शुभेच्छुकको आधारमा त्यो हृदयदेखि नै तपाईँहरू राम्रो होस् भन्ने चाहना राख्ने एउटा व्यक्ति भएको नाताले केही कुराहरू यहाँहरू समक्ष राखेँ। जे गर्नुभएको छ राम्रो छ र
अलिकति यहाँको आउटरिच प्रोग्रामहरू चाहिँ यहाँको लोकल गभर्मेन्टसँग गर्ने विषयहरूमा चाहिँ यहाँले अलिक त्यसमा चाहिँ अलिक बढी बढाउनुपर्छ जुन किसिमले उहाँहरूको अलिक पार्टिसिपेसन थियो यहाँहरू सबैले म चाहिँ के भन्छु भने यता धेरै टाइम हामी अलिकति गन्थन अथवा गन्थन केही हुनसक्छ त्यसलाई अलिक छोडेर त्यसलाई छोडेर चाहिँ यहाँको चाहिँ स्टेट गभर्मेन्ट काउन्टीहरूसँग र यहाँको चाहिँ लोकल गभर्मेन्ट छ अलिक बढी तपाईँहरू त आउटरिच प्रोग्रामहरू गर्नु पऱ्यो र उहाँहरूसँग नै एउटा ऱ्यापोर्ट बिल्डअप गरेर राम्रो गर्न सकिन्छ त्यस कारण हाम्रो नराम्रो छैन वर्ल्डमा कम्युनिटी आइज हेर्यो भने हामी सङ्ख्या राम्रा चाहिँ उहरू लिनुपर्छ त अब यति भन्दै म धेरै समय लिन चाहिनँ बोल्ने इच्छा त अलि थियो धेरै नै वक्ता हुनु रहेछ अब किन त्यो त स्वाभाविक पनि छ किन सबैको रिकग्निसन एक्नोलेज गर्नै पर्छ यत्रो कन्ट्रिब्युसन गर्नुभएको छ हामीले त के बोल्नु छ र तर अर्को चाहिँ के छ भने नेपालप्रति तपाईँले आजसम्म देखाउनु भएको विषयलाई अझ अर्को स्टेप अप गरिदिएर यहाँका विषयमा यहाँहरूले चासो जुन व्यक्त छ त्यो चासोको कुरामा चाहिँ अझ बढी नै तपाईँहरू लाग्नुहुनेछ किनभने हामीले धेरै हेर्दाखेरि मलाई एउटा इक्जाम्पल त कता कता लाग्छ कमला हरिस आउँदै गर्दाखेरि उनको किताब पनि पढेन कि अब उहाँलाई अहिले हेऱ्यो भने इन्डियाको त एउटा गुडविले अर्को पुगिरहेको छ किनभने त्यहाँ भाइस प्रेसिडेन्टसम्म भएकोहरू तपाईँहरू त्यो देख्न पाउँ तर राम्रो गरेर नेपाल मातृभूमिलाई चाहिँ गरेर होइन तपाईँहरू जसरी आए पनि हामी त्यहीँ टेकेर यहाँ आएका हौँ त्यो कुरा मैले सम्झाउनु सायद स्मरण गराउनु पर्ने विषय नै होइन तथापि कस्तो लाग्छ भने तपाईँहरूप्रतिको भरोसा तपाईँहरूप्रतिको अपेक्षा तपाईँहरूकोबाट भएको गुड प्र्याक्टिसेसहरूको जुन एकदम बेस्ट प्र्याक्टिसेसहरू छ चाहे इन टर्म्स अफ लाइक टेक्नोलोजी होस् इन टर्म्स अफ अरू बिहेभियरल अप्रोचहरू होस् इन टर्म्स अफ अरू नलेज स्किलका कुराहरू तपाईँले बेला मौका आएर त्यहाँ चाहिँ इम्पार्ट गर्ने त्यहाँ चाहिँ तपाईँले जानेका कुराहरू सेयर गरिदिने र त्यो कुरा आफूलाई सम्भव भएसम्म चाहिँ पक्कै पनि सम्झनुहुनेछ र अब अलिकति देशले काँचुली फेर्नेको अवस्था चाहिँ आएको छ आज होइन धेरै पहिलादेखि आएको हो तर अति नै भएको हुनाले तपाईँले यो किन आएछ यो आइजिपी त्यसो त भन्नुहुन्न होला तथापि अमेरिका चाहिँ किनभने म पुलिसको अर्गनाइजेसनको हेड गर्दै गर्दा पनि त्योभन्दा बिचमा पनि धेरै गर्दाखेरि यो युएस गभर्मेन्टले वास्तवमा हाम्रो चाहिँ इम्पावर गर्नका लागि पुलिस इन्स्टिट्युसनलाई इम्पावर गर्नका लागि रुल अफ ललाई प्रमोट गर्नका लागि ह्युमन राइट्सलाई प्रोटेक्ट गर्नका लागि यो विभिन्न विधाहरूमा चाहिँ गभर्मेन्टको असाध्यै सकारात्मक सपोर्ट पनि छ र तपाईँहरूबाट पनि हामी नेपालको एउटा प्रमोट गर्नका लागि यो हरेक विषयमा होइन त्यो भएको हुनाले म त्यो चाहिँ भावनात्मक रूपमा पनि तपाईँहरूसँग जोडिएन आइपुगेँ मलाई यो अत्यन्त संयोग लाग्छ हस् धेरै धन्यवाद र आगामी दिनमा तपाईँहरूको चाहिँ कन्ट्रिब्युसन अझ त्यो लेभलमा आओस् र मेरो तर्फबाट चाहिँ अलिकति कमिटमेन्ट चाहिँ रिटायर्ड पछि पनि के बसिरहेको पनि भन्नु होला के अब ढुक्कै गरेर बसिरहेको भए नि हुन्थ्यो भन्ने पनि होला यहीँ आउँदा पनि यो प्रोग्राममा फेरि जानु छ भन्ने नै हुनु पऱ्यो तयारीका साथ आउने पनि तयारी अरू गरे त केही होइन त्यो लाग्यो मनमा त्यही बोले हौ भने अनुविश्वास फिजिकली प्रेजेन्स हुनु पऱ्यो तर खुसी यो मानेमा छ कि हाम्रो कम्युनिटी अलिकति बनेर नेपाल बनाउनेतर्फ के गर्न सकिन्छ कि तपाईँहरूका राम्रा सोचहरू राम्रा भावनाहरूले केही गर्न सकिन्छ कि केही च्यानलाइज गर्न सकिन्छ कि भन्नेमा चाहिँ सधैँ नै दत्तचित्त भएको एउटा व्यक्ति परे अब किन हो थाहा छैन आफैले आफैलाई यति मैले एक्जर्जरेसन गरेको छैन यो तपाईँहरूसँग मेरो चाहिँ यो होइन खालि प्रण चाहिँ के गर्छु भने देश नेपाल बन्नका लागि जुनसुकै कुनामा जाँदाखेरि यो देशबाट आएको भन्ने गर्व गर्ने त त्यही नै रहेछ त्यस कारण मातृभूमि बनाउनका लागि पनि तपाईँहरूको अझै बढी योगदान रहोस् भन्ने अपेक्षासहित तपाईँहरूको साथमा रहनेछु जस्तोसुकै अवस्था आउँदा पनि कम्युनिटीमा विश्वास गर्ने मान्छे भएको व्यक्तिगत रूपमा र यत्रो 30 इयर्ससम्मको मेरो चाहिँ पुलिसको त्यो चाहिँ सर्भिस गरेको हुनाले नागरिकलाई राष्ट्रलाई गरेको सर्भिस भएको हुनाले म सधैँ यहाँहरूको सहयोगको प्रति लालायित पनि छु गर्न पनि आतुर छु जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि कुनै पनि कार्यले चाहे त्यो समन्वयात्मक ढङ्गले होस् चाहे त्यो कुनै प्रेसर एक्जर्ट गर्ने विषयले होस् चाहे तपाईँहरूसँग सँगसँगै गएर चाहिँ भोइस रेज गर्ने कुराहरू होस् सबैका लागि म तयार रहनेछु भन्दै यो चाहिँ नयाँ कार्य समिति जुन आएको छ बल्टिमोरको 16 कन्भेन्सनले त्यो राम्रो लिडरसिप चाहिँ जुन तपाईँहरू आउनुभएको छ अब अबन्ध सत्र होला राम्रा कुराहरू पोलिसिजहरू होइन त्यो कुराहरू तपाईँले ल्याउनु होला यति भन्दै म यसको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु र मलाई जुन दुई शब्द राख्ने चाहिँ र शुभकामना व्यक्त गर्ने वास्तवमै ठुलो अवसर प्रदान गर्नुभयो त्यसका लागि तपाईँको मनकारी हृदयहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु र सँगसँगै मैले चाहिँ हेमदाई पनि मसँग यहाँ यात्रामा डलसबाट आउँदै गर्दा अस्टिनबाट आउँदै गर्दा उहाँले आएर ट्रस्टीको एउटा मेम्बर एउटा चाहिँ बस्ने गर्दा
जुन एउटा कन्ट्रिब्युसनको चाहिँ फेरि भाव यहाँ देखाउनुको त थाहा थिएन हामीलाई. यहाँ चाहिँ उसमा एकदम होइन आएर स्पन्टेनियसली उहाँले जुन कुराहरू चाहिँ कमिट गर्नुभयो, हार्दिक आभार. वास्तवमा सँगै आउँदा आफूलाई सौभाग्य चाहिँ ठानेको छु. बिदा हुन चाहन्छु. ह्याभ अ गुड डे. सबैलाई नमस्कार. धन्यवाद.